तपाईँ सबै मिलेर यहाँ एउटा नेता आउँछ अहिले गलातेर फला भाँच्छौँ कि भन्दैनौँ। नेता पनि त चोरी चोर डाकै डाका त हुने, ती डाका अनुहार देख्छ भनेर त कालो सिसा लाएर गाडीमा हिँड्छन्। अस्ति भद्र गलेको किन भर्का? ऊ मन्त्री हुँदाखेरि बनाएको होइन त्यो खोलामा, त्यो ठिक थियो, बेठिक थियो, अहिले बालेनले भत्काइदियो, त्यति मात्रै हो, अहिले ठिक भयो। अरू स्थानीयवासी फेरि कुठो कोदालो हँसिया हतौडा बोकेर आउनुहुन्छ अरे, त्यो भुकुमरीहरू मात्रै आउँछन्, बेइमानीहरू मात्रै आउँछन्, इमानदारी मान्छे कोही पनि आउँदैन कुठो कोदालो गरेर। तपाईँहरू नेता त्यो सबै भत्काउनु, नेताहरूको पनि नेता के टुपीभन्दा माथिहरू हुन्छ होइन कि नेतालाई छोड्ने अरू गरिबलाई भत्काउने पावर हुन्छ उनीहरू, पावर सावर खोला हालिदिने हो पावर सावर। तपाईँले मलाई लाग्दो खोज्छ तपाईँको चाहिँ बिर्सिपछि भने तपाईँको सम्पत्ति धेरै कमाएर के गर्नु? अब तपाईँले वडाको नाभिको नक्सा अनुसार गर्नु पर्यो भन्ने मेरो सानो भनाइ, किन अब वडामा इन्जिनियर छ, ओभर सेयर छ, दुनियाँ छ, त्यसमा चाहिने सहयोग छ भने म गरिदिन्छु। हजुरले भन्नुहुन्थ्यो नि 5 सालको नक्सा चाहिन्छ भने मैले वर्षपछि खोला फर्किन्छ, म त आइरहेछु नि वडामा, हजुरले त्यो डकुमेन्ट जुटाइदिनु, हामी लड्छौँ, हामी खुच्छौँ। अब त्यो बानेश्वर महाजन 5 नम्बर वडा हो, तपाईँको घर वडा अफिसर यो, ऊ यो पलादेखि यो त 7 नम्बर वडा हो, यो 9 नम्बर वडा हो, पहिलाको पुरानोको पुरानो हजुरले यहाँको डकुमेन्ट जुटाइदिनु हामीलाई होइन, डकुमेन्ट अनुसारले हामी हाम्रो कामै हाम्रो काम खोज्दैछौँ। पहिला हामीले थाहा पाउँदाखेरि त अब यहाँ ठुलो डिल थियो, गजेडी बुढा बस्थ्यो, 42 सालसम्म यही खोलाको पानी खाएर हुर्किएको हो हामी, 42 सालसम्म। अहिले अब बाहिरबाट जिल्लाबाट आउँछ, 4 आना 5 आना जग्गा किन्छ, आधा रोपनी 1 रोपनी बनाउँछ, खेर्छ, लगाउँछ, कसले बोल्ने बाहिरको मान्छेको नम्बरी चाहिँ 3-4 आना भए पनि बढी सरकारी जग्गा हडप्ने प्रवृत्ति छ यहाँ, त्यो प्रवृत्ति भएर त अहिले नापी सिना लाएर भगा भगा भयो उहाँले डोजर लाउँदै। त्यही त अब यो जुन सरकारी कार्यालय पनि छ यहाँ होइन, जिल्ला निर्वाचन त्यसलाई पनि भत्काइहाल्छ, सरकारी अफिस भाडा दिनेमै सरकारी जग्गा बच्छ र त्यही त होइन भनेको, यो क्षेत्रमा सार्वजनिक जग्गाहरू अतिक्रमण धेरै छ, खोला किनार दायाँमा सबै छ अतिक्रमण छ, पहिले चाहिँ खोला यता माथिबाट बग्थ्यो भन्ने कुरा, यही खोला अहिले 12 मिटर गरेर चाहिँ यही खोला 40-50 मिटरको खोला ए वार पार्क ए, त्यो जति हो खोलाको जग्गा विगतमा जति थियो त्यति फर्काउने अभियान छ नि त अहिले महानगरपालिकाको मेयर बालेन्द्र शाह जे आँट्दै हुनुहुन्छ नि, ठिक छ त्यो फर्काउनुपर्छ, फर्काउनुपर्छ, सम्भव छ, सार्वजनिक जग्गा सरकारी जग्गा मिचेर खान पाइँदैन नि हजुर। यहाँ अहिले सुकुमवासी भनेर आए बस्छ, तपाईँ कुन जिल्लामा जन्म त्यही जिल्लामा पठाउनुपर्छ सुकुमवासीलाई त, तपाईँ पाटनमा जन्म काठमाडौँ आएपछि सुकुमवासी भएन, अब म यहाँ बानेश्वर जन्माएको छु म कलङ्की गयो भने सुकुमवासी भएन, त्यो त जुन जिल्ला जन्म त्यही जिल्लामा पठाउनुपर्छ हटाउनुपर्छ त, अर्का जिमिन मासेर सुकुमवासी भनेर बस्न पाउँछ? सुकुमवासी अध्यक्ष उहाँ काठमाडौँमा चाहिँ नि घर भएको यहाँ 8 करोडमा घर बेचेर अहिले सुकुमवासीको अध्यक्ष बनेर बागमती किनारमा बसेर पाइन्छ, त्यस्ता मान्छे पनि छन् करोडपतिहरू पनि बागमती सुकुमवासीको अध्यक्षको पुरानो खानतलासी गर्नुहोस् त, काठमाडौँ गणेशस्थानमा घर हो त्यसको, 8 करोड कि 13 करोडमा घर बेचेर सुकुमवासी अध्यक्ष बने। त्यही त नि, अब तपाईँहरूको वडा नम्बर 10 को वडा सदस्यहरूले भन्दै हुनुहुन्थ्यो अघि 137 वटा घर टहराहरू चाहिँ सेतु पुलदेखि उहाँहरूको क्षेत्राधिकार पर्ने वडाभित्र छ अरे, त्यो पनि हामी बिस्तारै हटाउँदैछौँ भन्दै हुनुहुन्छ, 137 त्यसमा त मेरो समर्थन छ, राजनीतिक पावर लाग्दैन, राजनीति के गर्ने के गर्छ, तपाईँ नाङ्गै जन्मिया हो नाङ्गै जाने हो, त्यो सम्पत्ति धेरै गरेर के गर्ने? एकदमै तपाईँ यो लुगा लाएर खोल्छ तपाईँको सास फेर्नु बिर्सिएपछि भने तपाईँले सम्पत्ति धेरै कमाएर के गर्ने? तपाईँ धनी भयो भने
म ऊ धनी छ भने के तपाईँ गरिब हो भने उसको सम्पत्ति लुटेर खाने? यहाँ त कतिपय नेताहरूकै पनि देख्थ्यो नि त यो ठाउँमा त, होइन? ऊ नेता सबै पावरवाला नेताले त बनाइराखेको छ, अब अस्ति भद्रै हालेको किन भर्का? ऊ मन्त्री हुँदाखेरि बनाएको होइन त्यो खोलामा, त्यो ठिक थियो बेठिक थियो, अहिले बालेनले भत्काइदियो त्यति मात्रै ठिक भयो, अहिले ठिक भयो। अब कसो गर्नुपर्छ त बुवा भन्नुहोस् त, यहाँ खोला यस्तो दुर्गन्धी खोला हटाउनु त बलबहादुर राईको करामत हो, 13 दिन प्रधानमन्त्री हुँदा उसको सालोको सेफ्टी ट्याङ्की बनाउनु नपुगेर यो सेफ्टी ट्याङ्की बनाउनु उसले गरे, अब न त काठमाडौँ महानगरपालिकाले पहिला सेफ्टी ट्याङ्की बनाउने, 2 रुख रोप्ने अनि मात्रै नक्सा पास हुन्थ्यो घर, यो नियम हटाउने कुन चाहिँ प्रधानमन्त्री हो? बलबहादुर राई हो मन्त्री, प्रधानमन्त्री 13 दिनको प्रधानमन्त्री, अरू 13 दिन मर्दा कास्क्रिया गर्छ ऊ, 13 दिनमा भस्मा सुरु गर्थ्यो। त्यो भएर उहाँले सेफ्टी ट्याङ्की खोलामा होइन ढल जति पहिले नगरपालिकाको नियम हेर्नुहोस् त, पहिले सेफ्टी ट्याङ्की रुख 2 रोपेपछि मात्रै नक्सा पास हुन्छ, चारानामा न घटी जग्गामा नक्सा पास हुँदैन, घना बस्तीमा 1 पैसामा पनि नक्सा पास हुन्छ। अब सुधार कसरी गर्ने काठमाडौँलाई फेरि? अब खै कुनै अब गर्दैछन् बालेलले, अब सबैले सबै हामी सबैले साथ दियो भने हुन्छ। यो खोलो अहिले 8-10 मिटरमा आयो, अब यो फेरि 40 मिटर बनाउन सम्भव छ? 40 मिटरसम्म नबनाए अहिले जस्तो यो 12 मिटर 18 मिटर 30 मिटर त सम्भव छ नि, 30 मिटर त बनाउनु पऱ्यो नि, यहाँ पावर पुग्नेले यहाँ 30 मिटरको सट्टा 88 मिटरमा कायम गरिरहेको छ, 25 मिटरमा कायम गरिरहेको छ, सबै ठाउँमा 30 मिटर बनाउनु पऱ्यो नि। तपाईँहरू स्थानीयवासी फेरि कुठो कोदालो हँसिया हतौडा बोकेर आउनुहुन्छ अरे? त्यो भुकुमरीहरू मात्रै आउँछन्, बेइमानीहरू मात्रै आउँछन्, इमान्दारी मान्छे कोही पनि आउँदैन कुठो कोदालोबाट। तपाईँ कहाँ जन्म, म कहाँ जन्म, म गएर अहिले रसुवा गएँ भने कि म सुकुम्बासी बस्न जाने रसुवामा, बाहिर जिल्ला जाने काठमाडौँमा सुकुम्बासी बन्न आउने? बालनलाई काम गर्न दिने दिनै पर्छ, बालन जस्तो नेताहरू पनि चाहियो भन्छन् त बा, चाहिन्छ नि त, पार्टी होइन स्वतन्त्रको नेताहरू इमान्दारी चाहियो, अरू पार्टीसँग मतलब छैन, बिगारे भन्छन् सबै पार्टी नै बगाएर, हामीले चाहेको साउने पार्टी, भत्किया पार्टी, जोर पार्टी देखेको थियौँ, अहिले सबै पार्टी पार्टी भन्छन्, के पार्टी थाहा छैन मलाई, लुट पार्टी भन्छन् नि, लुट पार्टी डन भन्छन् के भन्छन् त्यो हामीलाई थाहा छैन। कतिपय ठाउँमा त बालनको डोजर रोक्ने काम पनि गर्छन्, आगो लाउने काम मूर्खले गर्छन्, यहाँ आगो लाउने काम मूर्ख हो उनीहरू, मूर्ख त हो नि, तपाईँले कमा सम्पत्ति मैले आगो लगाइदिनु, म मूर्ख होइन हो कि होइन? तपाईँले त्यहाँ गर्दाखेरि 118 कि कति घर बनाएर टरा बनाएको छ, त्यो सबै भत्काउनै पर्छ नेताहरूको पनि। नेता के टुपीभन्दा माथि रहनु छैन कि नेतालाई छोड्ने अरू गरिबलाई भत्काउने? पावर हुन्छ उनीहरू, पावर सहर खोला हालिदिने हो, पावर सहर गला हत्याएर, तपाईँ हामी सबै मेरो यहाँ एउटा नेता आउँछ अहिले गला हत्याएर खोला हाल्छौँ कि हाल्दैनौँ? देश चलाउनेले, देश चलाउने मान्छेले बालेनको डोजर रोक्न सक्छ सक्दैन ल, अहिले आएर रोकेर देखाएको छ यहाँ नेता पनि त चोरी चोर डाकै डाका त हुने, त्यही डाका अनुहार देख्छ भनेर त कालो सिसा लगाएर गाडीमा हिँड्छन् ढुङ्गाले हाल्न भनेर, तपाईँहरूलाई कालो सिसा लगाएर गाडी चलाउनु दिन्छ? नेता सबैको गाडीमा कालो सिसा किन राखेको, त्यो ढुङ्गाले हान्छ भनेर राखेको, नेताबाट कुनै नेताबाट देश बन्ला भन्ने सम्भव छैन, आफ्नै कुनै गर्ने। त्यसो भए अब बालेन मात्र एकमात्र देश बनाउने बालेन, अब नगर बनाउने काम उसको, देश बनाउने बिगा चाहिँ देश बेच्ने त उयो नेतै हो, महाकाली पुल किन बेच्यो, महाकाली नदीको हाम्रो भन्सार अफिस अहिले इन्डियाको इमिग्रेसन अफिस किन बनायो? तपाईँ नगर महाकाली गएर हेरेर जानुहोस्, योभन्दा 10 वर्ष पहिले पूर्वतिर नेपालको झन्डा पश्चिमतिर इन्डिया झन्डा थियो, अहिले नेपालको झन्डा त चेकेर खाए खा, नेपालको भन्सार अफिस पनि इन्डियाको इमिग्रेसन अफिस आएको छ, कसले लडाएको, यो कसले लडाएको, यही नेताहरूले लडाएको त हुन्, म नेताको नामै लिँदैन, म पार्टी भनेकै थाहा छैन, बन्नु के आमा सराज जगतै पूर्ण सरकार त्यही हो मेरो। त्यसो भए धरानमा यो पार्टीहरूले गरेको ठुला नेता पार्टीले गरे त हुन्, तिमी पनि राईले गाई काटेर खा देखाएको छ त्यहाँ, अहिले राईले विध्वंस गर्यो भनेर लेख्या, के राई हिँड्नु होइन कि? कुनै पनि राई लिम्बूले गाई काटेर खा देखाएको छ अहिलेसम्म तपाईँले सुनेको छ? अहिले धरानमा राईले गाई काटेर खायो भने प्रोग्राम फाइदा छ, त्यो गलत हो, गलत त हो, के हिन्दूले गाई काटेर खान्छ?
एकदमै यो लाइनमा कस्तो व्यक्तित्वहरू छन्, भिआइपीहरू पनि छन्, पूर्व मन्त्री पनि नेताहरू थाहा छैन।